जसलाई हामी उपभोग गरिरहेका छौँ। यो गणतन्त्र पोलिटिकल सिस्टमसँग मात्रै सम्बन्धित छैन, यो फिलोसफीसँग सम्बन्धित छ, आइडियोलोजीसँग सम्बन्धित छ, मूल्य मान्यताहरूसँग सम्बन्धित छ। संयुक्त राष्ट्रसङ्घको बडा पत्र म भर्खर राजनीतिमा लाग्दै थिएँ, संयुक्त राष्ट्रसङ्घको बडा पत्र पढ्ने मौका मिल्यो, यो 52-53 वर्ष अगाडिको कुरा हो, 23 साल। मलाई ठुलो मान्छे ठुलो संस्था देख्दा नमस्कार गर्न मन लाग्थ्यो, मान्न मन लाग्थ्यो, जस्तो अरू युवाहरूलाई किशोरहरूलाई लाग्छ त्यस्तो लाग्थ्यो मलाई। त्यहाँ गाउँघरका तरिकाहरू मन परेको थियो मलाई, शोषणको तरिका यस्तो यस्तो, तर यो प्रणाली व्यवस्था यो मैले धेरै बुझाएँ, त्यति साह्रो थिएन, अलिक अध्ययनसँग गरेका थिएँ। संयुक्त राष्ट्रसङ्घको बडा पत्र हेर्नु, सायद त्यसको आर्टिकल 12 हो, जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त, कुनै वैज्ञानिक तथ्य आधार तर्क नभएको पाखण्डी कुरा हो भनेर लेखा रहेछ। तर्क छैन त्यसमा, जन्मसिद्ध श्रेष्ठता, कुल, घराना, वंश, धर्म, जाति, क्षेत्र, भूगोल केहीले यसो त्यो कुरा मलाई राम्रैसँग गऱ्यो। जन्मिँदै श्रेष्ठ कसरी हुन्छ त, जन्मिँदै ठुलो कसरी हुन्छ भनेपछि संयुक्त राष्ट्रसङ्घप्रति त्यसको दृष्टिकोणपट्टि मेरो विश्वास यस्तो मजबुत भन्यो। संयुक्त राष्ट्रसङ्घ भनेको यो सही निष्कर्षहरू दिने संस्था रहेछ, न्याय बोल्ने संस्था रहेछ भन्ने लाग्यो, आर्टिकल 12 जस्तो लाग्छ। र म त्यसै मितिबाट राजतन्त्रवादी चाहिँ रहेन। यो राजतन्त्र भनेको पाखण्डी कुरा रहेछ भन्ने कुरा संयुक्त राष्ट्रसङ्घको, मैले त्यो नेपाली अनुवादमा पढेको थिएँ, त्यस कारण अङ्ग्रेजी शब्द के लेखा छ मलाई याद भएन, नेपाली अनुवादमा मैले त्यो बडा पत्रमा र बिस्तारै बुझ्दै जाँदाखेरि त विचार मात्रै पाखण्डी होइन कि, त्यो प्रणाली पनि पाखण्डी प्रणाली रहेछ, वास्तवमा पाखण्ड हो, यो जन्मसिद्ध श्रेष्ठता सिद्धान्त पाखण्ड हो र त्यसका आधारमा बन्ने प्रणालीहरू पाखण्डी प्रणाली। त्यसै भएर हामीले एउटा हामीले गणतन्त्र स्थापना गऱ्यौँ र त्यो गणतन्त्र हामी मनाउँदैछौँ, त्यस स्थापना दिवसलाई हामी मनाउँदैछौँ। यसलाई एउटा कुरा सुदीपजीले राखे जस्तै र उहाँहरूको साथीले राख्नु, इन्द्रजित राई उहाँले राख्नु, यो गणतन्त्र सरकारी व्यवस्था होइन, जनव्यवस्था हो। गणतन्त्र दिवस सरकारी दिवस होइन, जनदिवस हो, जनताको दिवस। सरकार त चलेकै थियो, सरकारले गणतन्त्र भन्दाखेरि हामीलाई त ठेगुरो मुङ्ग्रो गरेर ठोकेर राखेकै थियो, त्यस कारण यो जनता चाहिँ गणतन्त्रवादी हुन्छ, सरकार चाहिँ जे सत्ता छ त्यही वादी हुन्छ। यो आयोजक समितिको मूल समारोह समितिको अध्यक्ष जस्तै हो। अब यो कार्यक्रम जनताको कार्यक्रम,
डाक्टर इन्द्रजित राईले ठिक भन्नुहुन्छ कि यो व्यवस्था सरकारले ल्याएको व्यवस्था होइन, जनताले ल्याएको व्यवस्था, यो गणतन्त्र, गणतन्त्रात्मक सरकार बनेको छ। यो जनताको आकाङ्क्षाको, जनताको सङ्घर्षको प्रतिफल हो। यस कुरालाई बिर्सनु हुन्न। त्यस कारण यो जनफेस्टिभल, जनताको उत्सव, जनताको विजयको उत्सव, यो एउटा सरकार र अर्को सरकार, एउटा पार्टी र अर्को पार्टीको विजयको कुरा होइन। यो जन्मसिद्ध श्रेष्ठताको पाखण्डी सिद्धान्त कि न्याय र प्रतिस्पर्धाको क्षमताको सिद्धान्त, यो फिलोसोफिकल ग्राउन्ड दिएको छ। यसकारण यसलाई यसैपल्टबाट कति जनस्तरको बनाउन सकिन्छ। यसको अर्थ यो राज्यले नमान्य होइन, यो यो सरकार त राज्यको प्रतिनिधि हो, जनताको प्रतिनिधि हो यो राज्य। त्यसकारण जनभावना यसका व्यवहारहरूमा हामीलाई के मतलब भन्न पाउँदैन यसले। जनभावना यसका व्यवहारमा प्रतिबिम्बित हुनुपर्छ, जनखुसी यसका व्यवहारमा प्रतिबिम्बित हुनुपर्छ। त्यसकारण यसले गणतन्त्र दिवसलाई अत्यन्तै भव्यताका साथ मनाउनुपर्छ। र अर्को कुरा के ख्याल राख्नुपर्छ भने, जनता र सरकारलाई छुट्याएर जनताबाट जसको सङ्घर्षको प्रतिफल हो त्यो प्रतिफल खोसेर यसलाई प्राइभेटाइज गर्न पाउँदैन। यो सरकारले पनि कहिले कहिले प्राइभेटाइज गर्छ नि विषयहरू, यो सरकारले प्राइभेटाइज गर्ने विषय होइन। सरकारले पनि कहीँ प्राइभेटाइज गर्छ र भन्ने कुरा, यो त सार्वजनिककरण भइगयो नि भन्ने, जनताबाट अलग गरेर आफ्नो निजी बनाएपछि त त्यो प्राइभेटाइज भइगयो। त्यस कारण त्यसलाई सरकारी निजी बनाउने होइन, निजी सरकारी, यसलाई जन र जनता र सरकार सम्पूर्ण राष्ट्रको कुरा बनाउनु पर्छ। यसपल्ट भइहाल्यो, अर्कोपल्ट पूर्व राजा ज्ञानेन्द्र शाहजीलाई पनि म सोध्छु, समारोह समितिमा बस्नुहुन्छ कि, उहाँले पनि अब यो अनेक खालका मनसायहरू मनसुबाहरू छोडेर यो समारोह समितिमा बसेर खुसियाली मनाउन आए हुन्छ क्या, यो बेकारको तमासा गरेर केही अर्थ छैन हाम्रो यसपल्टलाई भइयो सोध्नु। अर्कोपल्ट उहाँलाई मै सोध्छु, आउनुहोस् बस्नु समारोह। कस्तो हुन्छ भने मान्छेलाई कहिले कहिले भ्रम पर्छ, मान्छेले उल्क्याएको उल्क्याए उल्क्याएको उल्क्याए उल्क्याएका उल्क्याए विष्णुका अवतार विष्णुका अवतार भन्दा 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 भ्रम पर्छ, मुखी क्या हो भन्ने उहाँले छोडिदिए हुन्छ, होइन क्या बेकारको कुरा हो। दान दक्षिणाका लागि हात हेराउनेले यसो हात हेराउँछ नि मान्छे, यसपल्ट फलिभाग छ है भनेपछि यसो निकालेर दक्षिणा पर्छ खुसी भएर। यो दक्षिणा थपाउनका लागि मान्छेले खुसी पार्नका लागि राम्रा राम्रा रहेछन् कुरा जस्तो भनिदिने कुरा जस्तै हो। अस्ति एउटा ज्योतिषले ज्योतिष शास्त्र हेरेर गरे भविष्यवाणी हेरेपछि मलाई उहाँसँग भेट्न मन छ, ग्रहहरू नक्षत्रहरू कति करोड वर्ष अगाडि, कति अरब वर्ष अगाडि, कति खरब वर्ष अगाडि बने थाहा छैन, हवाई जहाज बन्यो अघिल्लो शताब्दीमा, बिसौँ शताब्दीमा बल्ल हवाई जहाज बन्यो, ग्रह दशाहरूले नक्षत्रहरूको गतिले भन्यो अरे हवाई दुर्घटना हुन्छ, त्यो ज्योतिषीलाई सोध्नु पर्या
त्यो भन्दा अगाडि ग्रहदशाले के भन्थ्यो बिसौँ शताब्दी भन्दा अगाडि हेलिकप्टर दुर्घटना हुन्थ्यो हुँदैन थियो दक्षिणाको लोक पनि हज हुन्छ नि त हज हुँदैन अस्ति भनेको हेलिकप्टरको ग्रह नक्षत्रहरूसँग उसले लगेर कताको यो त बिसौँ शताब्दीको उपयोग हवाई जहाज हेलिकप्टर पण्डितजीलाई दक्षिणा गजनपति यसले ग्रह नक्षत्र मङ्गलले भन्यो अरे शनिले भन्यो अरे बुधले भन्यो अरे ती ग्रह बुढा भइन्जेलसम्म यहाँ हेलिकप्टर र हवाई जहाज बन्ने सुरु नै भएको छैन अस्तिसम्म अहिले आएर कतिवटा संशोधन हो यो ग्रह नक्षत्र ज्योतिषी मलाई भेट्न कतिौँ संशोधनबाट त्यो आएछ खै यसलाई जनस्तरको कति अब हामी समिति भनेको पनि हात्तीको देखाउने काम नहुने गर्नेहरूलाई म भन्न चाहन्छु यसलाई कसरी जनस्तरको बनाउने खास गर्नेहरूले यसलाई जनस्तरको कसरी बनाउन सकिन्छ यो जनताको कसरी बनाउन सकिन्छ र दुईजनाले सुझाव दिनुभएको छ इन्द्रजितजीले भन्नुभयो कि सुधीजीले भन्नुभयो तर नगरहरूमा उसमा जीविसभन्दा तलको छैन तल पनि नगर गाउँहरूमा पनि प्रमुखको नेतृत्वमा समितिहरू बनेर राष्ट्रव्यापी रूपमा बिहानको कार्यक्रम हामीले विधा बनाएको छैन विधा मात्रै कार्यक्रम होइन कार्यक्रमको नियम बनायो एउटा चाडको नियम बनायो अनि विधा बन्ने भन्दा बिहान चाड बनाऊ बेलुका चाड बनाऊ दिपावली गाउँ बेलुका नाचो गाउँ त्यो विधा पर्दैन बिना विधा पनि हामीले अलिकति काम गर्ने तरिका अप्नाउनु पऱ्यो भन्ने कुरा हो सुदीपजीले एउटा प्रस्ताव राख्नुभएको छ यो शहीद स्मारकको रूपमा ज्ञात अज्ञात शहीदहरूका लागि विभिन्न देशहरूमा त्यस्तो छ भारतमा राजघाट अनिवार्य रूपमा गएको उहाँहरूलाई चाहिँ त्यहाँ अर्पण गर्नुहुन्छ मैले प्रधानमन्त्री भएपछि सोचेँ लैजाउँ कि भनेर अब मान्छे मात्रै बोकेर लिएर जाने कुरा भएन गाडी जाने ठाउँमै छैन हाम्रो जुन त्यहाँ हामीले बनाएका छौँ नि लैजाउँ त्यहाँ कोही विदेशी पाहुना लिएर जानै सकिँदैन ठाउँै छैन एउटा विचार चाहिँ हामीले के गर्नु जरुरी छ भने त्यस्तो एउटा ठाउँ बनाऊँ जहाँ अलिक एउटा ज्ञात अज्ञात शहीदहरूप्रति हाम्रा अग्रजहरूप्रति हाम्रा राष्ट्र निर्माताहरूप्रति यो किन धेरै भन्नु पर्दैन हामीले अनेक हाम्रा विभूतिहरूप्रति एकमुष्ट सम्मान गर्ने त्यस सम्मानमा हाम्रा पाहुनाहरूलाई पनि सरी गराउन सकिने त्यो ठाउँ त्यस्तो बनाउन पनि जरुरी छ अलिकति फराकिलो ठाउँमा यस्तो स्मारक बनाऊ जहाँ हामी सबैलाई साझा हिसाबले सम्मान गर्न सकौँ र त्यहाँ राजघाट जस्तै गरेर एउटा सम्मान अर्पण गर्ने खालको ठाउँ गर्छ यो आपत अब जगतगुरुले लगेर धर्मसँग राजतन्त्र जोड्नु होला जस्तो रसायन हल्ला हालिसक्नु हो अब त्यस्तो अप्ठ्यारो अनि मैले महाभारतका कुरा रामायणका कुरा ल्याएर जगतगुरुलाई अलिकति स्मरण गराउनु पऱ्यो त्यो अब रामकै भगवान् रामकै सन्तान कोही भगवान्का सन्तान पनि राजा छैन
कृष्ण चाहिँ पनि खोइ छैनन् कोही भगवान्कै सन्तान भगवान् गरेर लक्ष्मी राखेको छ तिम्रै सन्तानलाई राजा बनाइराखे भए पनि हुन्थ्यो नि त्यो खोजी गरेको त राम्रो सन्तानलाई अयोध्यामा लगेर राख्नुभयो त्यताउता नगरेर अनिखेरि भारततिर साथीहरू आउँछन् जोगीहरू यतातिर आएर अनि नेपालमा यहाँ खोज्छन् फेरि यहाँ त कोही भगवान्को सन्तान छैन त यहाँ त राम्रो सन्तान सन्तान कोही पनि छैन यहाँ 35 प्रदात्मक प्रणाली मानेर द्रव्य शाहले गणतन्त्रात्मक राजतन्त्र थियो प्रतिस्पर्धात्मक राजतन्त्र त्यसलाई मासेर जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त सुरु गराए कुदेरै भए पनि त प्रतिस्पर्धा बढी राजा हुँदै थिए नि त कम्पिटिसन बढी हुँदै थिए कम्पिटिसन त हाम्रो त कम्पिटेटिभ सिस्टम यो नेपाली समाजको चाहिँ चरित्र हो राजै छान्दाखेरि पनि राजा भने मुहिया जस्तै नै थियो राजै छान्दाखेरि पनि कुदेर पहिलो हुनेलाई छान्थे कोही कुस्ती खेलेर पहिलो हुनेलाई छान्थे कोही के गरेर छान्थे होला तर छान्थे अनि दौडिएर गिलगिली कोटमा पुग्ने राजा हुने ठाउँमा पहिले नै तरबार धारी राखेर चाहिँ चटाचट काटेर अनि मास्टर गरेर म भएँ भन्यो अब त्यहाँ पुगेको त उयो जाल झेल बाटो सुरु भएको राजतन्त्र नेपालमा तन्त्र चाहिँ राजा हुन्थ्यो तन्त्र थिएन यहाँ कुदेर एउटा राजा हुन्छ फेरि त्यो हट्छ फेरि अर्को कुदेर राजा हुन्छ त्यो त्यस्तो तन्त्र थिएन यहाँ गोर्खेमा थिएन नि तन्त्र तन्त्र बनाएको चाहिँ तन्त्र मासेर नि गणतन्त्र प्रतिस्पर्धात्मक तन्त्र मासेर बनाएको अनि हिन्दू धर्म सनातनसँग 240 वर्ष मात्रै हो हिन्दू सनातनको राजतन्त्रलाई धर्मसँग जोडेर धर्मको आडमा राजतन्त्रका कुरा गर्नेहरू पाखण्डहरू मूर्ख हुन् या त धर्म या शास्त्रको बारेमा थाहा छैन 240 वर्ष भयो सनातन धर्मको नेपालको राजतन्त्रको इतिहास र सनातन धर्मको इतिहास उस्तै हो अनि अरूले चाहिँ के शास्त्र भनेको कस्तो रङको वस्त्र र कस्तो ढाँचाको टिको लाउनेले मात्रै पढ्या हुन्छ क्या त्यस कारण यो भ्रममुक्त गराउने केही बहसहरू जरुरी छ भ्रमबाट मुक्त गराउन जरुरी छ नेपाली जनता राजतन्त्र जो थियो त्यो पनि 58 जेठ 19 गते समाप्त भयो पछि हामीले त विधिवत यो जेठ 15 गते सिद्धिएको त जेठ 19 सिद्धिन त जेठ 19 गते सिद्धिया खालि सरकारले घोषणा गरेर आठ गरेर नसकेर कहिले महिला सरकार खोजिहाल्छ कहिले खोजिहाल्छ तमासा गरेर मात्रै हो अलिकति जिउँदो सरकार भएको भए त्यति बेलै सिद्ध्याएकै हो नि हामीले होइन षड्यन्त्रले यो धर्मसँग राजतन्त्र जोडेर जुन पाखण्डी कुरा भइरहेको छ एउटा राजनैतिक प्रणाली एउटा समयको उपजलाई धर्मसँग जोडेर लाने जुन पाखण्डी कुरा भएको छ त्यो त्यस विषयमा छलफल हुन र विद्वानहरूको पनि दिमागमा त्यो भ्रम हटाउन जरुरी छ यसका निम्ति पनि अलिकति धर्मसँग सम्बन्धित पनि यस्तो पनि आयोजना 16 गति गरे हुन्छ 14 गति गरे हुन्छ अरू म धेरै केही भन्ने भन्दा यो 15 गतेको
काठमाडौँको केन्द्रीय कार्यक्रम छ नि, सैनिक महोत्सवको कार्यक्रम हामीले भनेका छौँ। यस कार्यक्रमको उहाँसम्म कार्यक्रम होइन, उहाँसम्मलाई कार्यक्रममा आगमनको क्रम, अतिथि आगमनको क्रम राखेर छदेखिको कार्यक्रम हो। राठी बजी आउनुहुन्छ, राठी गान र सलामी हुन्छ, त्यसपछि नेपाली सेनाको हेलिकप्टरबाट हुन्छ। यो चाहिँ कार्यक्रम त्यहाँबाट सुरु हुन्छ राष्ट्रपतिको आगमनबाट। अब हामीहरू जाने भनेको चाहिँ त्यो अतिथि आगमनको क्रम मात्रै हो, त्यो कार्यक्रम होइन। त्यस कारण राष्ट्रपतिको आगमन र उसबाट मात्रै कार्यक्रम चाहिँ खासमा सुरु हुन्छ। राष्ट्रपतिको आगमन, सलामी, अरू हामी चाहिँ त्यहाँ राष्ट्रपतिको आगमन र कार्यक्रमको प्रतीक्षाका लागि त्यहाँ हुन्छ। हाम्रो आगमनको तालिका मात्रै हो त्यो मसँग। त्यस कारण छदेखिको खास कार्यक्रम चाहिँ छदेखि। अरू ठिक छ, फेरि एकपल्ट म दोहोऱ्याउँछु यसलाई। एउटा यो फिलोसोफिकल, अर्को यो धर्मको आड लिएर जो पाखण्डी प्रचारहरू हुने काम गरेको छ, राजा त्यस्तो धार्मिक कार्यक्रममा पण्डितजीहरूसँगको बहसमा चाहियो भने म पनि आउन सक्छु। तर त्यस्तो पनि तर म तयारै छु, यदि बहस गर्न तयार हुनुहुन्छ भने। अब छुट्टै देवी देवता होइन होला, त्यो हामीले चिनिया देवी देवता एकदम हाम्रो हिस्ट्री पनि हामीले थाहा पाएकै जानेकै हिस्ट्री होला। त्यसो भएर यसलाई व्यापक जनस्तरमा लाने कुरामा र काठमाडौँ फेरिकल्चर कार्यक्रम पनि अलिकति के भने गणतन्त्र दिवस सरकारी कार्यक्रम जस्तो हो। सरकारी कार्यक्रमभन्दा राष्ट्रिय कार्यक्रम भनेको यो साझा संयुक्त जनकार्यक्रम हो। डाक्टर निश्चित ठिकै कुरा ध्यानको सम्बन्ध भएको छ। मञ्च अग्लो छँदैछ, देख्न समस्या छैन। त्यस कारण मोडालिटीलाई अलिकति चेन्ज गरेर डोरीहरू राखेर जनसाधारणलाई पल्लोपट्टि आउन दिने, सहभागिता हुन दिने र खुसियाली मनाउन दिने, झाँकीहरू चल्न दिने। यहाँ तोकिएको दुई चारवटा झाँकी हुन्छ। झाँकी कस्तो हुन्छ भन्दाखेरि त्यो खिँदा खिँदा गरेको झाँकी हुन्छ। त्यो हाम्रो सैनिक मञ्चमा आएको झाँकी चाहिँ बडो खिएको। अलिकति नखिएकै झाँकी जनस्तरमा पनि हुन्न झाँकीहरू देखौँ। म साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। हामीले आफ्ना ठाउँबाट जिम्मेवारी वहन गरौँ र यस दिवसलाई अत्यन्तै भव्यताका साथ सफल गरौँ। धन्यवाद छ। कार्यक्रम साँच्चैको सभापतिको आदेश अनुसार।